भागरथीको अस्ति चाहिँ माइको एउटा त्यो उसकै भाइलाई चाहिँ आरोपित गराएर अनि अन्तिममा त त्यो कर्म गर्ने मान्छे त अर्को रहेछ नि देख्नु भयो नि अनि त्यही त्यही हो भनेर चाहिँ यो प्रशासन यो दलाल प्रशासनले चाहिँ त्यही हो भनेर उसलाई कडी रङ किन राखौँ प्रशासन छ हिजो मन्दिरमा पिसा फेर्नेहरू मन्दिर भत्काउनेहरूको हैसियत आज के छ सबैले देखा छ प्रशासन चोर छ होइन यहाँका नेता चोर हुन् यिनीहरूले चोरेर आएका हुन् त्यही कारण राजाको कुरा किन आयो भनेपछि राष्ट्र रक्षाका निमित्त राष्ट्रको लागि राजा अपरिहार्य रहेछ किनकि त्यो त हामीले आज व्यवहारमा देख्यौँ कर्णालीको विकास गर्न त कर्णालीको जनता उठ्नु पऱ्यो नि कृषिन भने कि हाम्रै दाजुभाइहरू हुन् होइन हाम्रै दाजुभाइहरू तर मैले यति मात्रै हो एउटा बाउको पाँचवटा छोरा हुन्छन् कुनै छोर चोर लाग्छ चोर हुन्छ कुनै फटा हुन्छ र कुनै भलाद्मी हुन्छ जसको हामीले आज त्यो बेजोग अवस्थामा छ र कैयौँ पुरातात्विक चिजहरू कैयौँ मठ मन्दिरहरू भत्किएका छन् तिनीहरू एउटा त्यहाँका जनप्रतिनिधिहरूको पनि त्यसै खासै चासो देखेको छैन आदरणीय दर्शकबिन आज चाहिँ मैले पश्चिम नेपालमा व्यापक विभिन्न अभियान चलाएर हिँडिरहनु भएका एउटा वरिष्ठ अभियन्ता विनोद बहादुर साईलाई अचानक मैले काठमाडौँमा भेटेँ र विनोद बहादुर साईलाई हामीले हाम्रो खबर नेपाल टिभीमा स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई खबर नेपाल टिभीमा धन्यवाद ल सर तपाईँले पश्चिम नेपालमा विभिन्न प्रकारको विभिन्न तरिकाले आफ्नो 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 तरिकाले अभियानहरू सञ्चालन गर्दै हिँडिरहनु भएको तपाईँ आफै पेसामा एउटा व्यावसायिक मान्छे तपाईँले तपाईँको विभिन्न अभियानहरूमा पनि राजाको वकालत गर्दै हिँडिरहनु भएको छ यो चाहिँ खास के होला यसको विश्लेषण हजुरबाट पाऊँ त हल्का विभिन्न कार्यक्रमहरू कोलपुर लगायत मध्यपश्चिम क्षेत्र र म त्यति मात्र होइन काठमाडौँ पनि पहिलेदेखि नै राष्ट्रहितको लागि र राष्ट्र रक्षाको लागि आम नेपालीहरू जाग्नुपर्छ र जगाउनुपर्छ भन्ने उद्देश्य थियो त्यसमा राजाको कुरा किन आयो भनेपछि राष्ट्र रक्षाका निमित्त राष्ट्रको लागि राजा अपरिहार्य रहेछ किनकि त्यो त हामीले आज व्यवहारमा देख्यौँ भन्न खोज्नु भएको अर्थ अहिलेको जुन यो दलहरू छन् जुन पार्टीहरू छ यिनले भन्दा धेरै राम्रो काम पहिलाको राजाले गरेको थियो एकदमै राष्ट्र जोगिएको थियो हाम्रो जस्तै पछिल्लो क्रममा आएर जुन सीमा हाम्रा मेची महाकाली सीमा या टिस्टा र काँडाका सीमाहरूबाट खुम्चिँदै मेची महाकाली सीमा कम्तीमा पनि त्यो रक्षा त राजाले गरेका थिए नि होइन तर नेताहरूले के गरे त त्यो साराहरू निलाम गरे भनेपछि तपाईँले राजाको पालामा विकसित भएको देख्नुभयो कि नेपाललाई अहिलेको यो पार्टीगत रूपले जसरी लिड भएको छ नि अहिलेको पालामा विकसित भएको देख्नुभयो कि राजाको पालामा नेपाललाई यो यस्तो छ के छ भने चाहिँ यहाँ लुकाउनु पर्ने कुरा केही पनि छैन त्यो त तपाईँहरूले पनि सारा किनकि जहाँ रवि त्यहाँ कवि भने जस्तो होइन सबैले देखेको कुरा हो हिजो कति उद्योग कल कारखाना थिए कति ध्वस्त भए राजा कति छन् हामीले के पायौँ यो त प्रश्नै देखेको छ र तपाईँले कोलपुरमा यो अभियान चलाएर हिँडिराख्नु भएको छ यसको चाहिँ मूल रिजल्ट नतिजा चाहिँ के होला यसको निष्कर्ष के होला यस्तो जुन कोलपुरमा मैले एउटा कार्यक्रमको आयोजना गरियो र त्यो कार्यक्रमलाई प्रभावकारी बनाउन धेरै हाम्रो मेरो अग्रजहरू होइन अग्रजहरूले मलाई एउटा किसिमको साथ दिनुभयो सपोर्ट गर्नुभयो र एउटा कुरा के भनेपछि राष्ट्रको निमित्त काम गरिरहँदाखेरि मैले कुनै उपलब्धि मैले खोजेर गर्दैन किनकि म नेपाली हुँ नेपाली नागरिकता मसँग छ र नेपालीमा यो मेरो कर्तव्य र अर्को कुरा तपाईँ योभन्दा लगभग 2-3 हप्ता पहिला सुर्खेत हुँदै दैलेख जानुभयो कर्णाली एरियातिर घुम्नुभयो कर्णालीको गुठियार किसानको खास गरी समस्या के हो समग्र कर्णाली पहिल्यैदेखि नै एउटा जुन राज्यको दृष्टिकोणबाट पनि अलिकति नजर कम भएको क्षेत्र हो र जहाँ समग्र रूपमा हाम्रो कर्णालीलाई हामी नेपालीहरूले नबुझेको अवस्था हो या हाम्रो अगाडिको मान्छेहरूले धेरै मान्छेहरूले त्यसरी बुझाउनु पनि नसकेको पनि अवस्था हुनसक्छ र आज कर्णालीमा जति कर्णाली क्षेत्रमा हाम्रा तमाम किसिमका हाम्रो चाहिँ एउटा पुरातात्विक चिजहरू छन् जसको हामीले आज त्यो बेजोग अवस्थामा छ र कैयौँ पुरातात्विक चिजहरू कैयौँ मठ मन्दिरहरू भत्किएका छन् तिनीहरू एउटा त्यहाँका जनप्रतिनिधिहरूको पनि त्यसै खासै चासो देखेको छैन तिनीहरू एउटा दुर्बल अवस्थामा छन् त्यस कारणले त्यहाँको समस्या छ गुठियार समस्याहरू एउटा सरकारले क्षमताभन्दा पनि माथिको ट्याक्स लिएर भनेपछि जुन पश्चिम नेपालको किसानहरू छ हजुर पहाडी एरियाको त्यहाँको किसानहरूले भयानक दुःख पाएको छ एकदमै दुःख पाएको उनीहरूले पाउनुपर्ने जो सरकारबाट सुविधा त्यो पाएकै छैन पाएको छैन पाएकै छैन त्यसको लागि तपाईँले चाहिँ कस्तो तरिकाले आफ्नो अभियानलाई सञ्चालन गर्दै हुनुहुन्छ यस्तो छ यो अभियान मेरो अभियान भन्दा पनि समग्र आम नेपालीको अभियान हजुरको अभियानको नाम के होला प्रश्न पार्नुहोस् न कृपया वैदिक राष्ट्र एकता समाज नेपाल वैदिक राष्ट्र एकता समाज नेपाल वैदिक भनेको के हो त अब आम सबैलाई थाहा भएको कुरा हो
वैदिक भन्ने त्यो जहाँ हाम्रो संस्कार संस्कृति र कलाको संरक्षण हामीले जोगाउन गर्न सक्दैनौँ, त्यहाँ न कुनै विकासको सम्भव छ न कुनै त्यहाँ समृद्धिको सम्भव र मैले एउटा कुरा हजुरसँग जान्न खोजेको, गणतन्त्र आइसकेपछि पश्चिम नेपालको उन्नति कति भएको छ या भएको छैन, या राजा हुँदाखेरि पश्चिम नेपालको उन्नति भएको थियो? यस्तो छ, गणतन्त्र र न हिजो राजाको पालामा चाहिँ पश्चिम नेपालमा प्रगति भएको थियो, अहिले गणतन्त्र आइसकेपछि ठाउँ ठाउँमा चाहिँ अनावश्यकमा चाहिँ रोड हान्ने अनि मन्दिर मठ मन्दिर भएका चाहिँ आज हाम्रो तपाईँको पञ्चकोशी दैलेखमा चाहिँ तपाईँको डोजर लगाएर त्यहाँका जुन ज्वालाहरू ध्वस्त गर्ने, यो गणतन्त्र त उल्टो हाम्रो संस्कार र संस्कृतिमाथि सारा ध्वस्त गर्नलाई यो प्लान गरिरहेको छ, र हिजोको राजाहरूले पनि होइन त्यति नजर देखिएनन्। आज कर्णालीमा तपाईँको कुनै उद्योग कल कारखाना देख्नुभयो? हो, त्यस कारणले गर्दा मेरो हाम्रो आमन्त्र के भनेपछि सबैलाई समान दृष्टिकोण हुनुपर्छ, र मेरो अर्को कुरा पनि के छ भनेपछि राज्यलाई दोष लगाइरहँदाखेरि पनि स्थानीयले उठ्न सक्नुपर्छ। कर्णालीको विकास गर्न त कर्णालीको जनता उठ्नु पऱ्यो नि, होइन? कर्णालीको जनता उठ्नुपर्छ, जाग्नुपर्छ, र हाम्रा ती पुरातात्विक चिजहरू कला संस्कार र संस्कृतिलाई जगेडा गर्नुपर्छ। धर्म हो रक्षित रक्षित, जब हामीले इतिहासको रक्षा गर्न सक्दैनौँ, जब हामी धर्मको रक्षा गर्न सक्दैनौँ, तबसम्म हाम्रो केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दा राष्ट्र विकासको निमित्त होइन, देश विकासको निमित्त, समाज विकासको निमित्त, एउटा क्षेत्र विकासको निमित्त, र कैलाशी सभ्यताको विकासको संरक्षण गर्नुपर्छ, र कैलाशी सभ्यताको संरक्षण गऱ्यौँ, सिन्धु सभ्यताको संरक्षण गऱ्यौँ, हिन्दू सभ्यताको संरक्षण गऱ्यौँ भने आम नेपालीको संरक्षण अटोमेटिक हुनेछ। त्यो अभियानको त्यही संरक्षण गर्नु मूल उद्देश्य नै वैदिक राष्ट्रियता समाजको। हजुरले एउटा शब्द निकाल्नु भयो सिन्धु भने, यो सिन्धु भनेको के हो प्रश्न पार्नुहोस् न कृपया। सिन्धु भनेको हाम्रो सभ्यता हो। मान्छेले भन्छ हिन्दू धर्म, जुन हिन्दू धर्म छ नि त्यो नेपालको कर्णालीबाट उत्पत्ति भएको भन्छ मान्छेले, नेपाली मान्छेले, के यो सत्यता हो? हो, कसरी? यस्तो छ, या त यो विषयमा अब हामीलाई त धेरै हाम्रो अग्रज हुनुहुन्छ प्रेम कैदीले, होइन, हामीलाई त उहाँले चाहिँ सिकाउनु भयो होइन, भनेको हाम्रो लिडर नै उहाँ हो। प्रेम कैदीसँग तपाईँ क्लोज हुनुहुन्छ? मेरो अभिभावक हो, हामीलाई धेरै कुरामा हामी ट्र्याक अलिकति सम्झाउनुहुन्छ, हामीलाई बुझाउनुहुन्छ यो गर्नुपर्छ, तिमीहरू नेपालीको हैसियत नेपाली जस्तो बनाउन सक्नुपर्छ, तिमीहरूलाई जब हाम्रो चाहिँ एउटा संस्कार संस्कृति बचाउन सकेनौ भने तिमीहरू कुनै पनि केही काम लाग्दैनौ, त्यस कारणले तिमीहरूको यो जिम्मेवारी छ भनेर हाम्रो चाहिँ यो कर्णाली एरियामा, कर्णाली क्षेत्रहरूमा, सुदूरपश्चिम र पश्चिमको क्षेत्रमा क्रिस्चियनहरूको फैलाव चाहिँ कति देख्नुहुन्छ हजुरले? यस्तो छ, क्रिस्चियनहरूको अब फैलाव छ, मेरो फेरि दृष्टिकोण फरक छ। किन भन्दाखेरि क्रिस्चियन हुनुहरू पनि, चाहे ती मुसलमानहरू पनि होइन, चाहे बुद्धिस्टहरू पनि, सबै हामी वैदिकका सन्तान हौँ, वेदका सन्तान हौँ, होइन, हामी फ्याक्टराइजेसन गर्नु हुँदैन आज। हो के एउटा कुरा के भन्छ, मलाई लाग्दैन यो देश हिन्दू, यो देशबाट हिन्दू धर्मको उत्पत्ति भएको हो भनेपछि यो देश हिन्दू हुनै हुनुपर्छ भने तपाईँलाई लाग्दैन? छ, अटोमेटिक छ। अनि क्रिस्चियनहरूको फैलावको दबाब पश्चिममा परेको छ भनेपछि यो तपाईँलाई कसरी, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यस्तो छ सर, के छ भनेपछि हामीले के बुझिदिनुपर्छ भनेपछि जुन क्रिस्चियन भनेको होइन, क्रिस्चियन भनेको नि हाम्रै दाजुभाइहरू हुन् होइन, हाम्रै दाजुभाइहरू हुन्, तर मैले यति मात्रै हो, एउटा बाउको पाँचवटा छोरा हुन्छन्, कुनै छोर चोर लाग्छ, चोर हुन्छ, कुनै फटा हुन्छ, र कुनै भलाद्मी हुन्छ, कुनै होइन। त्यस कारणले गर्दा समाज बिथोल्ने कर्ममा कुनै पनि नलागौँ हजुर, होइन, तपाईँलाई यो के त्यो क्रिस्चियन धर्म कुनै फरक होइन, यसको मालिक सबैको मालिक हो वेद, होइन। आज तपाईँलाई थाहा छ क्रिस्चियन धर्मको कति भयो, मुस्लिम धर्म कति भयो। पश्चिम नेपालतिर धेरै यो भर्खरको चेलीबेटीहरूलाई यो बलात्कार हुने अहिले एकदम धेरै काण्डहरू आइरहेको छ, धेरै चेलीबेटीहरू बलात्कृत भएर मरेका छन्, मारिएका छन् पश्चिम नेपाल, यसको मुख्य लक्षण के होला, किन भएको होला यो? यो के छ भनेपछि तपाईँ हिजो एउटा कला संस्कृति मास्टुङ्गु निम्ति जसरी हाम्रा मन्दिरहरू भत्काएका थिए, आज चाहिँ हामीले त हाम्रो संस्कारले नारी उपाधि दिएको थियो, अहिलेको सरकारले महिला उपाधि दिएको छ, होइन, त्यही कारणले नारीलाई महिला बनाउनलाई यो एउटा प्री प्लान हो, होइन। हिजो मन्दिरमा पिसाब फेर्नेहरू, मन्दिर भत्काउनेहरूको हैसियत आज के छ सबैले देखाएको छ, त्यही कारण हामी भन्छौँ कसले के गर्यो त्यो हामीले महत्त्वपूर्ण हो, किनकि त्यसले के कर्म गर्यो त्यसको नतिजा आउँछ। हिजो मन्दिर भत्काउनेहरू हाम्रो कला संस्कृति राजाको पालामा भन्दा अहिलेको पालाको शासक कमजोर नै भएर हो, यो बलात्कारी भएर मारिएका पीडितको जुन हत्यारा छ नि त्यसलाई पत्ता लगाउन नसक्यो, जस्तै जलन्त उदाहरण निर्मला पन्त, यसो छ, पत्ता नलाग्ने भन्ने त यो कुरै नगरौँ, यो नाटक छ, यहाँको प्रशासन चोर छ, होइन, यहाँका नेता चोर हुन्, यिनीहरूले चोरेर आएका हुन्, त्यही कारण यिनीहरू सबै थाहा छ। पश्चिम नेपालको मान्छे भएको हुनाले, तपाईँ पश्चिम नेपालको मान्छे भएको हुनाले मैले तपाईँलाई यो विषयमा यसो डाइरेक्सन दिन खोजेको, निर्मला पन्तको हत्या गरेकोमा राजनीतिक चलखेल छ?
अटोमेटिक देखेको छ नि हो यहीँकै तपाईँको वरिष्ठ त्यही पावरफुल मान्छेहरूको छोराले त्यहाँ छोराको संलग्नता छ त्यहाँ निर्मला तपाईँको भागरथीको अस्ति चाहिँ तपाईँको एउटा त्यो उसकै भाइलाई चाहिँ आरोपित गराएर अन्तिममा त त्यो कर्म गर्ने मान्छे त अर्को रहेछ नि देख्नु पनि अनि त्यही हो भनेर चाहिँ यो प्रशासन यो दलाल प्रशासनले चाहिँ त्यही हो भनेर उसलाई कडी रङ किन राखौँ प्रशासन छ त्यही कारण मेरो मान्यता हो हामी कैलाशी सभ्यताका शिवका सन्तान हौँ साँचो बोल्नुपर्छ कसैले गद्दार नेपाली राष्ट्रपति गद्दार तपाईँ आफै मान्छे भन्नुहुन्छ कर्णालीको हो कर्णालीबाट नै यो मैले सोध्नु खोजेको ऐन बिचमा काटेको थिएँ मैले फेरि दोहोऱ्याएर सोधेँ सिन्धु भन्ने शब्दको यो खास के हो यसको अर्थ भन्नुहोस् सिन्धु भन्ने शब्द यस्तो सिन्धु भनेको के भने चाहिँ जस्तै एउटा सभ्यता हो त्यो होइन सनातन सभ्यता हो होइन सनातन सभ्यताबाट अब हाम्रो उहाँले भन्नुहुन्छ सिन्धुबाट धेरै मान्छेले धेरै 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 नेपालको पश्चिमको वरिष्ठ अभियन्ताहरू विश्लेषकहरूले यो पनि भन्ने गर्छन् कि सिन्धुबाट नै हिन्दू भन्ने नाम बनेको भनेर यो यसमा कतिको स्पष्टता छ एकदमै यस्तो छ तपाईँको हाम्रो सभ्यता के हो भनेपछि सिन्धु सभ्यता के हो हिन्दू त सिन्धु सभ्यताको के मलाई के चाहिँ नामभन्दा पनि सिन्धु सभ्यताको आचरण के हो हिन्दू सभ्यताको आचरण के हो यो महत्त्वपूर्ण कुरा हो हस् त सर यहाँले हाम्रो कार्यक्रममा यति धेरै यति समय दिनु हजुरलाई धेरै धेरै धन्यवाद छ ल धन्यवाद तपाईँको यो मिडियालाई पनि म आएको बेला एउटा दुई चार शब्द बोल्ने अवसर प्रदान गरिदिनु भयो यहाँहरूको मिडिया पनि साँच्चीकै सद्मार्गमा र शिव जस्तरी शिवलाई चाहिँ असत गरेकोमा असत कसैले पनि झुटो कुरेको बोल्ने चाहिँ उहाँ चाहिँ रिजेक्ट गर्नुहुन्थ्यो यो मिडिया पनि राष्ट्रप्रति एउटा राष्ट्रको हितको निमित्त जहिले पनि एउटा स्ट्रङ खम्मा बनोस् र शिवलिङ्ग जस्तो बनेर अगाडि आओस् र राष्ट्र रक्षाको लागि तपाईँहरूको मिडियाले आम नेपालीहरूलाई जागरुक गराओस् र नेपाल रक्षाको लागि राष्ट्र रक्षाको लागि यहाँहरूको अमूल्य एउटा महत्त्वपूर्ण भूमिका यो मिडियाको रहनेछ भन्ने आशा गर्दै यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार हस् नमस्ते